फेरि पनि स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले लास्ट टाइम भने केही थ्योरीहरु सिकेका थियौं सेटसँग रिलेटेड। सो आज भने हामी जुन थ्योरी सिकेका थियौं नि, अब त्यो थ्योरीसँग रिलेटेड हामीले केही एक्सरसाइज त गर्नु पर्यो, नत्र त हामीहरुको त्यो थ्योरी पढेको त कामै भएन, हो कि हैन? सो त्यसैगरी हामी आज यहाँ एक्सरसाइज गर्ने छौं टाइप्स अफ सेट्स, सेट रिलेशन्स, सब सेटसँग रिलेटेड एक्सरसाइजलाई यहाँ सिक्ने छौं हामी। जस्तै हामीहरुको यहाँ सेक्सन ए मा छ, हामीहरुको सेक्सन ए मा के भनेको छ भने सेक्सन ए को क्वेशन नम्बर 1 हामी सेक्सन ए बाट सुरु गर्ने छौं र सेक्सन ए सिद्धिसकेपछि हामी सेक्सन बी गर्ने छौं। सो सेक्सन ए को क्वेशन नम्बर 1 छ हामीहरुको यहाँ भनिएको छ टेल एन्ड राइट वेदर द फलोइङ सेट्स आर नल, सिंगलेटन, फाइनाइट अर इन्फाइनाइट। यहाँ हामीहरुलाई केही सेट्सहरु दिएका छन्, त्यो सेट्सहरु नल सेट हो कि हामीहरुले जुन टाइप्स अफ सेट पढेका थियौं त्यो टाइप्स अफ सेट मध्येमा कुन सेट हो पत्ता लगाऊ भनेर भनेको छ। जस्तै कि हामीहरुको क्वेशन नम्बर 1 छ, सेटको नाम छ हामीहरुको ए र एलिमेन्ट्सहरु छन् हामीहरुको यहाँ 1 3 5 7 9। एलिमेन्ट्सहरु छन् हामीहरुको यहाँ 1 3 5 7 9। सो हामीहरुको यहाँ ए को एलिमेन्ट्सहरु कतिवटा छन् त? हामीहरुले ए को अब यहाँ एलिमेन्ट्स छँदै थिएनन्, यहाँ एलिमेन्ट्स नै थिएनन् भने हामीहरुले के भन्थ्यौं यसलाई भन्थ्यौं हामीहरुले एम्प्टी सेट। तर हामीहरुको यहाँ त एलिमेन्ट्सहरु छन्, अब हामीहरुले यसलाई एम्प्टी सेट त भन्न पाएनौ। सो एम्प्टी सेट भन्न पाएनौ भनेर के भयो त? अरु अझै तीनवटा टाइप्स छ, सिंगलेटन सेट। सो सिंगलेटन सेट हामीहरुले यसलाई भन्न पाउँदैनौं। किनकि यहाँ एक भन्दा बढी एलिमेन्ट्सहरु छन्। एक भन्दा बढी एलिमेन्ट्सहरु भएपछि हामीहरुले यसलाई सिंगलेटन सेट भनेर भन्न पायौं त? पाएनौं। अरु त्यसपछि लास्टमा हेरौं इन्फाइनाइट सेट छ। सो इन्फाइनाइट सेट हुनको लागि त हामीहरुले यहाँ काउन्ट गर्नै नसकिने एलिमेन्ट्सहरु हुनु पर्यो। तर हामीहरुले त यहाँ थाहा पाउन सक्छौं कि कुन काउन्ट मात्र होइन, हामीहरुले कुन एलिमेन्ट छन् भनेर पनि भन्न सक्छौं। भनेपछि हामीहरुको यो कुन टाइपको सेट पर्यो त? यो त पर्यो हामीहरुको फाइनाइट सेट। कुन सेट हुने भयो यो? टाइप्स अफ सेटहरु मध्येमा यो पर्यो हामीहरुको फाइनाइट सेट। सो यो हामीहरुको फाइनाइट सेट। यसको एन्सर के हुने भयो? फाइनाइट सेट। र त्यसैगरी क्वेशन नम्बर 2 मा हेरौं है। क्वेशन नम्बर ए, क्वेशन नम्बर बी मा हेरौं ल। क्वेशन नम्बर बी छ हामीहरुको, जस्तै क्वेशन नम्बर बी मा दिएको छ हामीहरुलाई एलिमेन्ट्सहरुको सेटको नाम हामीहरुको बी दिएको छ र त्यसपछि आएर एलिमेन्ट्सहरु दिएका छन् हामीहरुका 2 4 6 8 अनि डट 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 गरेर यहाँ यसरी दिएको छ। हामीहरुले के भनेका थियौं यसरी दिएको छ भने अब हामीहरुको यहाँ लास्टमा केही एलिमेन्ट लेखिदिएको भए हामीहरुले भन्थ्यौं फाइनाइट छ, धेरै होला, ठीक छ, तर फाइनाइट हामीले काउन्ट गर्न सक्ने छौं। तर हामीहरुको यहाँ त यो त हामीले काउन्ट गर्नै नसकिने रहेछ। सो काउन्ट गर्नै नसकिने भएपछि यो कस्तो सेट हुने भयो त? यो हामीहरुको नल भित्र पर्यो। नल भित्र भइदिएको भए यसमा सेट नै हुन्थेनन्, मेम्बर नै हुन्थेनन्। तर यसमा मेम्बर छन्। सिंगलेटन हुनको लागि एउटा हुनु पर्थ्यो, फाइनाइट हुनको लागि हामीहरुले काउन्ट गर्न सक्नु पर्थ्यो। हामीहरुले यहाँ त काउन्टै गर्न नसकिने छ। सो भन्नुको मतलब यो कुन सेट भित्र पर्यो त? यो त हामीहरुको इन्फाइनाइट सेटको परेछ। कुन सेट परेछ? इन्फाइनाइट सेट परेछ। इन्फाइनाइट सेट। सो हामीहरुको त्यसैगरी क्वेशन नम्बर सी मा हेरौं है। क्वेशन नम्बर सी मा छ हामीहरुको यहाँ र सेटको नाम दिएको छ सी नै सेटको नाम दिएको छ। सो सी मा छ हामीहरुको यहाँ एलिमेन्ट सन्डे भनेर लेखेको छ। यहाँ सन्डे एलिमेन्ट छ तर एउटा मात्र एलिमेन्ट छ। अब एउटा मात्र एलिमेन्ट छ भने हामीहरुले यसलाई के भन्छौं? कस्तो टाइपको सेटमा पर्यो त? यो पर्यो हामीहरुको सिंगलेटन सेट। कस्तो सेट? सिंगलेटन सेट। सिंगलेटन सेट। हामीहरुको
एउटा मात्र एलिमेन्ट भएको कारणले गर्दा हामीहरूले यसलाई के भन्यो त सिङ्गुलेटन सेट भनेर भन्यौं। र त्यसै गरी क्वेसन नम्बर डी हामीहरूको फोर्थ क्वेसन छ हामीहरूको यहाँ सेटको नाम दिएको छ डी र त्यसै गरी यसमा एलिमेन्ट्सहरू छन् प्राइम नम्बर बिट्विन 8 एन्ड 10 हामीहरूलाई भनिएको छ प्राइम नम्बर between 8 and 10 8 र 10 बीचका प्राइम नम्बरहरू 8 र 10 को बीचमा त मलाई प्राइम नम्बर पर्छ जस्तो नै लाग्दैन। पर्छ त अवश्य नै पर्दैन। प्राइम नम्बर्स भनेको हामीहरूको जस्तै 7 प्राइम नम्बर हुन्थ्यो, 11 प्राइम नम्बर हुन्थ्यो, तर यहाँ त 8 र 10 को बीचमा भनेको छ। 8 र 10 को बीचमा कुनै प्राइम नम्बर पर्छ त पर्दैन। भन्नुको मतलब यो कस्तो टाइपको सेट भयो त यो पर्यो हामीहरूको सिङ्गलेटन भइदिएको भए एलिमेन्ट हुन्थ्यो, तर यहाँ त कुनै पनि एलिमेन्ट छैन। प्राइम नम्बर्स बिट्विन 8 एन्ड 10 भनेपछि कुनै एलिमेन्ट कुनै मेम्बर छ त यहाँ छैन। फाइनाइट यसमा त मेम्बरै छैन के फाइनाइटको कुरा गर्नु, इन्फाइनाइट मेम्बर नै छैन के इन्फाइनाइटको कुरा गर्नु। यो पर्यो हामीहरूको नल सेट। कस्तो सेट रहेछ त यो नल सेट रहेछ क्या नल सेट। र त्यसै गरी हामीहरूको अब यहाँ हामीहरूले सेट कस्तो टाइपको सेट दिएको थियो हामीहरूले त्यसलाई पत्ता लगायौँ। सो अब हामीहरू यहाँ के गर्छौँ थाहा छ, अब हामी यहाँ हेर्छौँ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा हामीहरूलाई सोधिएको छ यहाँ केही सेटहरू दिएका छन् र सेटहरू यो दिएको सेट ठिक छ कि छैन भन भनेर भनेको छ। सेट सँगसँगै यहाँ कार्डिनल नम्बर्सहरू पनि हामीहरूलाई दिएको छ। सो जस्तै क्वेसन छ हामीहरूको यहाँ टेल एन्ड राइट द करेक्ट एन्सर। टेल एन्ड राइट द करेक्ट एन्सर। टेल एन्ड राइट द करेक्ट एन्सर। करेक्ट एन्सर लेख भनेर भनेको छ। सो जस्तै अब यसमा हामीहरूको ए मा हेरौँ है, क्वेसन नम्बर ए मा हेरौँ। इफ ए इज इक्वल्स टु एक्स वाइ जेड, मेम्बर्सहरू के छन् एक्स वाइ र जेड। एक्स वाइ जेड आर मेम्बर्स र हामीहरूलाई भनेको छ एनए। भन्नुको मतलब हामीहरूलाई यहाँ के सोधेको छ थाहा छ, यहाँ सोधिएको छ हामीहरूलाई कार्डिनल नम्बर्स। हामीहरूको एनए भनेको कसरी केले डिनोट गर्छ, यो भनेको हामीहरूलाई यहाँ कार्डिनल नम्बर्स कतिवटा छन् भन लेख भनेर भनेको छ। भन्नुको मतलब यहाँ टोटल मेम्बर्स कतिवटा छन् 1 2 3। सो कार्डिनल नम्बर कति हुने भयो 3, ठिक छ। सो त्यसै गरी हामीहरूको यहाँ क्वेसन नम्बर बी मा भनिएको छ इफ बी भन्ने सेटको नाम भयो र त्यसै गरी सेट छ हामीहरूको 2 4 6 8 एलिमेन्ट्सहरू छन् 2 4 6 8, ठिक छ। र हामीहरूको यहाँ एनबी भनेको यानि कि कार्डिनल नम्बर्स यानि कि टोटल नम्बर अफ एलिमेन्ट्स अफ सेट बी भनेका कतिवटा छन् 1 2 3 4वटा एलिमेन्ट्स छन्। सो त्यसै गरी हामीहरूको यहाँ क्वेसन नम्बर सी मा हेरौँ है। सो क्वेसन नम्बर सी छ हामीहरूको यहाँ इफ p is equals to a and हामीहरूलाई यहाँ भनिएको छ np कति हुन्छ भनेर। हामीहरूको कार्डिनल नम्बर अफ p कति हुन्छ हामीहरूलाई सोधिएको छ र कार्डिनल नम्बर अफ p हुने भयो यहाँ कतिवटा एलिमेन्ट छन् एउटा मात्र। सो कार्डिनल नम्बर पनि कति हुने भयो त 1 हुने भयो। र त्यसै गरी हामीहरूको यहाँ क्वेसन नम्बर डी मा हेरौँ। सो क्वेसन नम्बर डी र क्वेसन नम्बर डी मा छ हामीहरूको यहाँ इफ x is equals to teachers, if x is equals to teachers and y is equals to
हामीहरुको यहाँ y भनेको एलिमेन्ट्सहरु के छन् थाहा छ? म्याथमेटिक्स टिचर्स हामीहरुको सेट x भनेको चाहिँ टिचर्स को हो रे र सेट y भनेको चाहिँ हामीहरुको म्याथमेटिक्स टिचर्सहरुको सेट हो रे र हामीहरुलाई भनिएको छ देन universal set is के हुन्छ र त्यसपछि and its subset is र यसको सबसेट चाहिँ के हुन्छ लेख भनेर भनेको छ। सो जस्तै हामीहरुको यहाँ युनिभर्सल सेट भनेको अब ठूलो सबसेट सेट जहाँ चाहिँ अरु सबसेट पर्छन् त्यसका सबसेटहरु त्यहाँ भित्र पर्ने भयो। जस्तै कि हामीहरुको म्याथमेटिक्स को टिचरहरुको ग्रुपमा हामीहरुको टिचर्सहरु पर्नु हुन्छ कि हामीहरुको टिचर्सहरुको ग्रुपमा चाहिँ म्याथमेटिक्स टिचर पर्नु हुन्छ। सो अब हामीहरुले त्यो कुरा सोच्नु पर्यो। यदि हामीहरुको टिचर्सहरु चाहिँ म्याथमेटिक्स टिचर्सहरुको ग्रुपमा पर्नु हुन्छ भनेपछि हामीहरुको x भनेको युनिभर्सल हुने भयो र त्यसपछि आएर हामीहरुको यहाँ y भनेको के हुने भयो त सबसेट हुने भयो। सो हामीहरुको टिचर्स भनेका के हुन् त युनिभर्सल हुन् यानी कि युनिभर्सल सेट भयो। टिचर्स को सेट भनेको युनिभर्सल सेट भयो। इज युनिभर्सल सेट इज x र त्यसैगरी त्यो टिचर्सहरु भित्र चाहिँ म्याथमेटिक्स टिचर्सहरु छुट्याइएपछि हामीहरुको यानी कि y सेटमा हामीहरुको म्याथमेटिक्स टिचरहरुलाई छुट्याएका छन् भन्नुको मतलब हामीहरुको y भनेको के रहेछ त सबसेट रहेछ किनकि त्यो म्याथमेटिक्स टिचर्सहरु पनि टिचर्सहरु भित्र पर्नुहुन्छ हो कि हैन। सो यो थियो हामीहरुको क्वेशन नम्बर 2। सो हेर्छौं हामी यहाँ क्वेशन नम्बर 3 मा। सो क्वेशन नम्बर 3 मा चाहिँ हामीहरुलाई के सोधेको छ हेरौं है। सो क्वेशन नम्बर 3 छ हामीहरुको टेल एन्ड राइट वेदर दी सेट्स आर इक्वल और इक्विभ्यालेन्ट। सो क्वेशन नम्बर 3 छ टेल एन्ड राइट whether the sets are equal or equivalent इक्वल छन् कि इक्विभ्यालेन्ट छन् भनेर भन्छ। सो हामीहरुको यहाँ क्वेशन छ जस्तै कि क्वेशन नम्बर ए लाई हेरौं। सो क्वेशन नम्बर ए मा चाहिँ हामीहरुको सेट छ दिएको ए सेट दिएको छ र यसका एलिमेन्ट्सहरु छन् हामीहरुका PQRS एलिमेन्ट्सहरु PQRS र त्यसैगरी हामीहरुको यहाँ छ सेट बी र सेट बी भनेको PQRS सेम छन् एलिमेन्ट्सहरु इक्वल एलिमेन्ट्सहरु छन्। A and B are के भयो त हामीहरुको कार्डिनल नम्बर्स पनि सेम छ 1 2 3 4 1 2 3 4 4 वटा एलिमेन्ट्स छन् र एलिमेन्ट्सहरु पनि सेम एलिमेन्ट्स छन् आइडेन्टिकल एलिमेन्ट्स छन्। केही फरक छ त एलिमेन्ट्समा PQRS एलिमेन्ट्सहरु छन्। सो भन्नुको मतलब हामीहरुको A र B कस्ता सेट हुन् इक्वल हुन् कि इक्विभ्यालेन्ट हुन् इक्वल सेट्सहरु हुन् र त्यसैगरी क्वेशन नम्बर बी मा छ हामीहरुको यहाँ P र Q दुईटा सेट दिएका छन्। फेरि यहाँ P सेट दिएको छ हामीहरुलाई यसका एलिमेन्ट्सहरु छन् 2 3 5 7 र त्यसैगरी हामीहरुको यहाँ Q सेट छ Q सेटका एलिमेन्ट्सहरु छन् 2 4 6 8 र त्यसैगरी P र Q चाहिँ हामीहरुको कस्ता सेट हुन् लेख भनेर भनेको छ। इक्वल हुन् कि इक्विभ्यालेन्ट हुन् इक्विभ्यालेन्ट हुन् किन थाहा छ कार्डिनल नम्बर्स त सेम छ तर हामीहरुको 2 एलिमेन्ट्स मिलेको छ अनि त्यसपछि आएर 3 5 7 एलिमेन्ट्सहरु हामीहरुको
पी सेटमा मात्र छन् र त्यसैगरी क्यू सेटको कुरा गर्ने हो भने 4 6 र 8 यो तीनवटा एलिमेन्ट्स चाहिँ हामीहरुको क्यू सेटमा मात्र छन् पी सेटमा छैनन् भन्नाले यिनीहरु इक्विभ्यालेन्ट सेट रहेछन् इक्विभ्यालेन्ट सेट्स ठीक छ सो यसरी हामीहरुले पत्ता लगाउँछौं र त्यसैगरी क्वेशन नम्बर 4 मा हेरौं अब सो क्वेशन नम्बर 4 मा छ हामीहरुको whether the sets are overlapping or disjoint overlapping सेट हुन् कि disjoint सेट हुन् पत्ता लगाऊ भनेर भनेको छ so tell and write whether the sets are overlapping or disjoint overlapping छन् कि disjoint छन् पत्ता लगाऊ भनेर भनेको छ सो जस्तै हामीहरुको यहाँ सेटहरु दिएका छन् सो क्वेशन नम्बर ए लाई हेरौं फर्स्ट अफ अल क्वेशन नम्बर ए मा हामीहरुको सेट दिएको छ x भन्ने एउटा सेट दिएको छ र सेट छ हामीहरुको यहाँ 1 3 5 7 9 र त्यसैगरी हामीहरुको यहाँ छ y सेट दिएको छ र y सेट को एलिमेन्ट्सहरु छन् हामीहरुसँग 2 4 6 8 चारवटा एलिमेन्ट्सहरु र हामीहरुको यहाँ x and y are x र y कस्ता हुन् ओभरल्यापिङ हुन् कि डिसजोइन्ट हुन् यदि एलिमेन्ट्सहरु मिलेका छन् दुईटैमा हामीहरुको सेम एलिमेन्ट्सहरु केही पनि एलिमेन्ट्सहरु मिलेका छन् भने हामीहरुको ओभरल्यापिङ सेट भनेर भन्न सक्छौं एउटा पनि सेट मिल्यो भने त्यो हामीहरुको ओभरल्यापिङ सेट हुन पुग्छन् तर हामीहरुको यहाँ यदि सेटहरु कुनै पनि मिलेका छैनन् एलिमेन्ट्स भने हामीहरुले के भन्छौं त डिसजोइन्ट सेट भनेर भन्छौं सो जस्तै हेरौं x मा छ हामीहरुको x सेटमा 1 3 5 7 9 र y सेटमा छ हामीहरुको 2 4 6 8 कुनै एलिमेन्ट मिल्छ त मिल्दैन भन्नुको मतलब हामीहरुको यी x र y कस्ता सेट रहेछन् त यी त रहेछन् हामीहरुका डिसजोइन्ट सेट डिसजोइन्ट र त्यसैगरी क्वेशन नम्बर बी मा हेरौं है र क्वेशन नम्बर बी मा हेर्दा क्वेशन नम्बर बी मा छ हामीहरुको ए र बी दुईटा सेट दिएका छन् ए र बी र ए सेट को एलिमेन्ट्सहरु छन् हामीहरुको 3 6 9 12 र त्यसैगरी बी सेट को एलिमेन्ट्सहरु छन् हामीहरुसँग 6 12 18 24 6 12 18 24 A and B are A र B कस्ता सेटहरु हुन् त सो A र B भनेका हामीहरुका जस्तै 3 6 9 12 हेरौं है 6 मिलेको छ 12 मिलेको छ एउटा पनि मिलेको भइदिया भए हामीहरुले ओभरल्यापिङ लेख्नु पर्थ्यो यहाँ त दुईटा मिलेका छन् सो ओभरल्यापिङ सेट सो हामीहरुको यहाँ एलिमेन्ट्सहरु मिले कि मिलेन त 6 र 12 दुईटा एलिमेन्ट्सहरु मिले र एलिमेन्ट्सहरु मिलेको कारणले गर्दा चाहिँ हामीले के गर्यौं त ओभरल्यापिङ सेट भनेर भन्यौं यहाँ छ हामीहरुको एउटा अर्को क्वेशन छ है लास्ट क्वेशन छ क्वेशन नम्बर 5 सो क्वेशन नम्बर 5 मा छ हामीहरुको दिएको छ इफ a इज इक्वल्स टु हामीहरुको यहाँ एलिमेन्ट्सहरु दिएका छन् एलिमेन्ट्सहरु छन् 2 4 6 8 10 12 ठीक छ र त्यसैगरी हामीहरुको यहाँ एन्ड बी सेट छ हामीहरुसँग र बी सेट का एलिमेन्ट्सहरु छन् हामीहरुसँग 1 3 5 7 9 र हामीहरुलाई भनिएको छ यहाँ इन्सर्ट दिस एन्ड दिस भनेर भनेको छ यानी कि सबसेट हो भनेपछि यो लगाऊ र सबसेट होइन भनेपछि यो लगाऊ यो के को सिम्बल हो त सबसेट को सिम्बल हो यदि सबसेट हो भनेपछि हामीहरुको यो लगाउनु पर्यो र सबसेट होइन भनेपछि यो सिम्बल लगाउनु पर्यो जस्तै हामीहरुको क्वेशन नम्बर ए मा दिएको छ सेट सी दिएको छ र सेट सी मा छ हामीहरुको 8
12 र हामीहरुको दिएको छ यहाँ C, यहाँ हामीहरुले सिम्बल लगाउनु पर्ने छ A। A को सबसेट हो कि होइन C सेट 8 12 8 पनि छ 12 पनि छ, ठीक छ। सो यो हो हामीहरुको C इज सबसेट अफ A। र क्वेशन नम्बर B मा छ हामीहरुको यहाँ D भन्ने एउटा सेट दिएको छ र यसका एलिमेन्ट्सहरु छन् 2 3 5 7 2 3 5 7 र हामीहरुलाई भनिएको छ यहाँ D सबसेट अफ B हो कि होइन, सबसेट हो कि होइन लेख भनेर सिम्बल लगाऊ भनेर भनेको छ। 2 3 5 7 2 3 3 त मिल्यो, 5 पनि मिल्यो, 7 पनि मिल्यो, तर 2 मिलेन। 2 हामीहरुको B भित्र छँदै छैन। भन्नुको मतलब हामीहरुले B लाई चाहिँ यो B क्वेशन नम्बर B लाई चाहिँ हामीहरुले सबसेट हो भनेर भन्न मिल्दैन। यो हामीहरुको सबसेट हो त होइन। र त्यसैगरी क्वेशन नम्बर C मा हेरौं। क्वेशन नम्बर C मा छ हामीहरुको यहाँ 1 5 9 एलिमेन्ट्सहरु दिएका छन् र यो B को लागि के हो सबसेट हो कि हैन लेख भनेर भनेको छ 1 5 9। सो 1 5 9 यस, यो त के हो सबसेट हो। र त्यसैगरी क्वेशन नम्बर D मा छ हामीहरुको यहाँ 6 7 8 6 7 8 तीनटा एलिमेन्ट्सहरु छन् 6 7 8 र यो 6 7 8 चाहिँ हामीहरुको A को सबसेट हो कि होइन लेख भनेर भनेको छ। 6 7 छैन तर हामीहरुको 8 त छ, 7 मिल्यो त मिलेन। भन्नुको मतलब यो सबसेट रहेछ त होइन रहेछ। सो हामीहरुले आज सेक्सन A को क्वेशन्सहरुलाई सल्भ गर्यौं। सेक्सन A मा हामीहरुको लगभग हामीहरुले थ्योरीमा पढेको सबै क्वेशन्सहरु सबै चाहिँ यहाँ इन्भल्भ छ। सो त्यसैगरी हामीहरु यहाँ नेक्स्ट टाइम भने अर्को चोटी भने हामी के गर्ने छौं त सेक्सन B को क्वेशन्सहरु गर्ने छौं। सेक्सन B मा तपाईहरुको एक्सरसाइजमा भएका सेक्सन B का क्वेशन्सहरुलाई हामी यहाँ सल्भ गर्ने छौं।